नमस्कार सबै साथीहरुलाई डाक्टर गोविन्द केसी 11 पटक कन्सनमा हुनुहुन्छ आउने शनिबार 14 दिन पुग्दैछ बारम्बार सहमतिमा लिएर आइन्छ त्यही सहमति कार्यान्वयन गर्नु पर्यो भनेर डाक्टर गोविन्द केसी विवश भएर अनसन बस्नु पर्ने हुन्छ तर तपाईं हाम्रो लागि राम्रो कुरा के छ थाहा छ डाक्टर गोविन्द केसी हुनुहुन्छ हाम्रो स्वास्थ्यको लड्नको लागि डाक्टर गोविन्द केसी हुनुहुन्छ हाम्रो स्वास्थ्यका डाक्टर गोविन्द केसी लड्दै हुनुहुन्छ हाम्रो स्वास्थ्य अधिकारका लागि लड्नको लागि डाक्टर गोविन्द केसी त्यहाँ हुनुहुन्छ हाम्रो लागि लड्नको लागि हाम्रो सन्ततिका लागि लड्नको लागि र जबसम्म उहाँ सत्याग्रह गरिरहनुहुन्छ तपाईं र हामी त्यो सत्याग्रहलाई साथ दिन्छौँ पक्कै नै यसपालि आउने शनिबार 12 बजेदेखि माइतीघर मण्डलामा हामी जम्मा हुँदैछौँ 601 कानमा तेल हालेर बसिरहेका सांसदहरूलाई घण्ट बजाएर जगाउने प्रयत्न गर्नेछौँ हाम्रो यो प्रयास रहनेछ कि यो 11 अनसन नै अन्तिम अनसन बनोस् भनेर तर लडाईँ हामीले लडिरहनु पर्ने रहेछ तर लडाईँ हामीले लडिरहनु पर्यो भने पनि हामी चुक्दैनौँ हामी लड्न छाड्दैनौँ माफियाहरूको विरुद्ध दलालहरूका विरुद्ध र नेपाली जनताका हितका विरुद्ध जो जसले आफ्नो पाइला अघि सार्छ तिनीहरूका विरुद्ध डाक्टर गोविन्द केसीको साथमा हामीहरू आउने नै छौँ डाक्टर गोविन्द केसी एक्ला छैनन् उनी एक्ला आमरण अनसन बसिरहेका होलान् भनेदेखि धेरैजना रिले अनसनमा पनि हुनुहुन्छ हामी डाक्टर गोविन्द केसी जस्तै महान बन्न नसके पनि डाक्टर गोविन्द केसीको सत्याग्रह जुन सम्पूर्ण नेपालीको हितको लागि छ त्यसलाई समर्थन गर्नलाई पक्कै आउनेछौँ भन्ने लाग्छ यो शनिबार आउनुहोस् भेटौँ माइतीघर मण्डलामा र माइतीघर मण्डलादेखि बानेश्वरसम्म सशक्त रूपले हामी अघि बढौँ आउने शनिबार 12 बजे 601 जो कानमा तेल हालेर बसिरहेका छन् उनीहरूलाई जगाउन उनीहरूलाई सुनाउन आफ्नो आफ्नो घरबाट सानो ठुलो जस्तो भए पनि घन्टी बोकेर आउँ र घन्टी बजाउँदै उनीहरूलाई सुनाउन लगाउँ नेपालको गाउँ गाउँमा नेपालीहरू कसरी विवश भएर बाध्यतामा स्वास्थ्य उपचार नपाइकन मरिरहेका छन् भनेर उनीहरूलाई सुनाउन लगाउँ र डाक्टर गोविन्द केसीको सत्याग्रहलाई समर्थन गरौँ आउने शनिबार माइतीघर मण्डलामा 601 सांसदज्यूहरू जो कानमा तेल हालेर बसिरहनु भएको छ उहाँहरूलाई जगाउन सुनाउनको लागि आफ्नो आफ्नो घरबाट घन्टी बोकेर लिएर आउँ यो घन्टी आन्दोलनमा यो घन्टा आन्दोलनमा हामी सबैजना सक्रिय भएर लागौँ यो आउने शनिबार माइतीघर मण्डलामा 12 बजे भेटौँ धन्यवाद